hit hetauna online tv हिट हेटौडा अनलाइन टिभी नमस्कार हिट हेटौडामा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन्द आज हामी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 11 वडा कार्यालयमा आइपुगेका छौँ र आज हामी वडा कार्यालयमा रहनुभएका वडा अध्यक्ष किरणमान बल हुनुहुन्छ र वडाको गतिविधिमा उहाँले वडाको विकासमा उहाँले के कस्तो गतिविधिहरू गरिरहनु भएको छ यो विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु र मसँग कुराकानीका लागि मकवानपुर थाहा नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष किरणमान बल हुनुहुन्छ स्वागत छ किरणजी धन्यवाद अब के छ वडाको विकासको लागि तपाईँ निर्वाचित भएर आइसकेपछि के कामहरू गर्नुभयो यो अब निर्वाचित भइसके पछाडि जुन हामीले एउटा यो गाउँलाई के गर्नुपर्छ के समाजमा परिवर्तन गर्नुपर्छ समाजलाई के अग्रगतिमा हामी लानुपर्छ भन्ने हिसाबले हामी निर्वाचन उभियौँ र केही प्रतिबद्धताहरू पनि हामीले गाउँ समाजमा यी कामहरू गर्छौँ भन्ने हिसाबले पनि हामी स्थानीय तहमा आइसके पछाडि यस्तो गर्छौँ भन्ने हिसाबले पनि हामीले गऱ्यौँ र त्यो अन्तर्गत रहेर हामीले दुई चारवटा कामहरू यो दुई वर्षको अन्तरालमा गर्न सकिरहेको अवस्था छौँ र गर्न गइरहेको अवस्था छ र के गऱ्यौँ भन्ने कुरा गर्नुपर्दा पहिलो नम्बरमा कुनै पनि बाटोघाटो जुन छ नपुगेको ठाउँमा बाटो पुर्याउने काम गरियो र ती खनेका र बनेका बाटोहरू नियमित सञ्चालनमा आउने गरी त्यसलाई स्तरीकरण गरेर जनताहरूको कृषि सडकको रूपमा रहेका कृषि जुन सामग्रीहरू लाने ल्याउने लैजाने गर्नुपर्थ्यो त्यसलाई सहज पुर्याउने गरी कामहरू अगाडि बढाइएको छ त्यसै गरी हामीले यो दौरानमा पर्यटकीय रूपमा पनि यो थाहा नगर अत्यन्तै सम्भावना बोकेको ठाउँ भएको हुनाले हामीले पर्यटकीय हिसाबले पनि यो मनोकामना मुलाबारी चौरसम्म पनि केही आधारभूत कुराहरू अति आवश्यक कुराहरूलाई हामीले अगाडि बढायौँ जहाँ सडक पनि थिएन मान्छे तपाईँको घोषणापत्रमा तपाईँ निर्वाचनमा भाग लिँदाखेरि तपाईँको घोषणापत्रमा बाटोघाटो चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँछु यो ठाउँमा यस्तो यस्तो गर्छु भन्ने कुरा उल्लेख गर्नुभएको थियो वास्तवमा त्यतिखेर यो निर्वाचनमा आइसके पछाडि यहाँ म यो गर्छु भन्ने हिसाबले वास्तवमा गाउँलेहरूलाई दाजुभाइहरूलाई भनेकै पनि हो र भने बमोजिमको कामहरू यो दुई वर्षको दौरानमा के कामहरू त अगाडि बढिसक्यो र सम्पन्न पनि भइसकेको छ भने के कामहरू गर्ने क्रममा र क्रमागत योजनाको रूपमा अगाडि बढिरहेको छ बाटोघाटो बाहेक चाहिँ तपाईँ निर्वाचित भएर आएपछि तपाईँले गर्नुभएको कामहरू बाटोघाटो बाहेक अरू के गर्नु यो बाटोघाटो बाहेक कतिपय बालबालिकाको सन्दर्भमा हामीले बाल विकास केन्द्रहरूलाई केही खेलकुद सामग्री शैक्षिक सामग्रीहरू वितरण पनि गऱ्यौँ र कतिपय विद्यालयहरू वास्तवमा भूकम्पबाट आक्रान्त भएर विद्यालयको क्षति भएको थियो ती सबै पुनर्निर्माणको काममा अगाडि बढिसकेको छ र थुप्रै बिल्डिङहरू क्षतिग्रस्त थिए यो वडामा रहेको 7 विद्यालयहरूमा सबै भवनहरू चाहिँ बन्ने क्रममा छ र एकमात्र रहेको माध्यमिक विद्यालय बागेश्वरीमा हामीले वास्तवमै भन्नुपर्दा 9 करोडको बिल्डिङ समेत हामीले सुरु गऱ्यौँ त्यसै गरी यहाँ भौगोलिक विघटता र यो पहाडी बेल्ट भएको हुनाले भाइ बहिनीहरू टाढा टाढाबाट यो विद्यालयसम्म पढ्न आउनुपर्ने भएको हुनाले 2-3 घन्टाको बाटो र पढ्न पर्ने त्यो समस्याले गर्दाखेरि हामीले त्यो विद्यालय 600-700 विद्यार्थीलाई भाइ बहिनीहरूलाई खाजाको समेत हाइजेनिक खाना जस्तै खाजा भन्ने बित्तिकै यो पुलाउ तरकारी चिउरा तरकारी वडाले नै व्यवस्था गरेको यो हामीले सहयोगी संस्थालाई अनुरोध गरेर यो काम अगाडि बढायौँ जनताले देख्ने तपाईँले गरेका विकास निर्माणका कामहरू चाहिँ हामीले यहाँ अन्य कामहरूमध्येमा युवाहरू अत्यन्तै सक्रियता छ र युवाहरूको लागि वास्तवमा खेल मैदान पनि थिएन र यो पहाडमा खेल मैदान छ र भनेर कतिपय साथीहरूले सोध्ने पनि गर्छ र भर्खरै पनि यो केही अगाडि हामीले
ओडाको टोल विकास संस्था स्तरीय हामीले फुटबल प्रतियोगिता गऱ्यौँ. प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार र तिनवटा विधामा हामीले त्यो पनि गऱ्यौँ भनेपछि एउटा ग्राउन्ड एउटा नभएको अवस्थामा युवाहरूको एउटा मनोबललाई अझ बलियो बनाउनका निम्ति हामीले केही हदसम्म हाम्रो ओडाले सकेको बजेटलाई चाहिँ प्रयोगमा ल्याएर उपलब्धिमूलक काममध्येमा खेल मैदान निर्माण कार्यक्रम पनि सम्पन्न गरियो. खेलकुद क्षेत्रमा त्यो गर्नुभयो, खेल मैदान निर्माण गर्नुभयो, बाटोघाटो निर्माण गर्नुभयो, होइन विद्यालयमा विद्यार्थीहरूलाई आवाजावत गर्न गाह्रो भयो, टाढा टाढाबाट विद्यार्थीहरू पढ्न आउनुपर्ने भयो, त्यस कारणले उहाँहरूलाई खाजा खानाको व्यवस्था होइन त्यो गरियो. अब विद्यार्थीहरूलाई टाढाबाट नजिक विद्यालय पढ्नको लागि त्यो पढ्नको लागि व्यवस्था चाहिँ के हुँदैछ? नजिक अलि टाढा रहेको भाइ बहिनीहरूको लागि हामीले नगरपालिकामा कार्यपालिकाको बैठक र त्यसमा के निर्णय गरिएको छ भन्दाखेरि थाहा नगरपालिकामै पहिलो आवासीय विद्यालय बनाउने भन्ने कुरोमा हामी लागेका छौँ र पहिलो आवासीय विद्यालय थाहा 11 22 माध्यमिकलाई नै हामीले छनौट गरेर निर्णय गरेको अवस्था छ. भने स्वास्थ्य क्षेत्रमा यहाँ वास्तवमा ल्याब सेवा थिएन. म आए पश्चात विभागमा विभिन्न ठाउँहरूमा गएर यो ल्याब सेवा सञ्चालन गर्ने काम पनि सुरुवात गरियो. सँगसँगै यो ठाउँसम्म स्वास्थ्य चौकीसम्म जाने जुन बाटो असाध्यै कठिन थियो, चिप्लिने बाटो अप्ठ्यारो थियो भने त्यसलाई स्ल्याब ढलान र पक्की गर्ने काम पनि गरेर स्वास्थ्य चौकीसम्म जाने आउन सक्नेसम्मको व्यवस्था गरेका छौँ. त्यसै गरी त्यो स्वास्थ्य चौकीमा भिडियो एक्सरे थन्किएर रहेको अवस्था थियो भने त्यसलाई सुचारू गर्ने काम पनि यो किनभने स्वास्थ्य क्षेत्रमा गरिनुपर्छ भन्ने हिसाबले हामीले भिडियो एक्सरे समेत हामीले सञ्चालनमा ल्याउन सफल भयौँ र गरिरहेको अवस्था छ. त्यसै गरी हामीले पर्यटकीय हिसाबले यो क्षेत्रमा एउटा चिया बगैँचा चियाको सम्भावित क्षेत्रको रूपमा हामीले हेऱ्यौँ र त्यसलाई विज्ञहरूबाट पनि छनौट भएको हुनाले हामीले किसानको छनौट गरेर चिया बगानको निर्माण गर्ने क्रममा नर्सरीको लागि हामीले प्रारम्भ गरिसकेको अवस्था छ र ती किसानकै त्यसलाई कसरी चाहिँ बनाउने भनेर समूह निर्माण गरेर अगाडि बढिसकेको अवस्था म यहाँलाई जानकारी गराउन चाहन्छु. अब यो वडा अध्यक्ष भएर काम गर्दाखेरि निकै चुनौती पनि हुन्छ, विभिन्न सिफारिसहरू गर्दा चुनौती हुन्छ, कसरी अगाडि बढिरहनु भएको? जस्तो नागरिकताको सिफारिस गर्दा होस् अथवा नाता प्रमाणितको सिफारिस गर्दा होस् होइन, यो अलिक चुनौती काम छ, यसलाई चाहिँ कसरी सहजीकरण कसरी अगाडि बढिरहनु भएको छ? यो वास्तवमै यो नागरिकताको सवाल अत्यन्तै गम्भीर विषय हो. त्यसो भएको हुनाले यो सिफारिस गरिरहँदाखेरि हामीले धेरै सूचनाहरूलाई हामी बढी जानकारी लिन्छौँ, मान्य सदस्यज्यूहरूबाट पनि हामी जानकारी लिन्छौँ, सँगै त्यहाँ छेउछाउमा भएका छिमेकीहरूबाटसँग पनि हामी फोन मार्फत अथवा उहाँहरूलाई भेटघाट मार्फत हो कि होइन भन्ने कुरो क्लियर गर्छौँ र नाता प्रमाणितमा विशेष गरी हामी फोटो अनिवार्य नै छ. त्यसो भएको हुनाले उहाँहरूलाई हामीले सूचना कहाँबाट प्राप्त हुन्छ र सूचनाको आधारलाई लिएर यो ठिक छ कि साँचो छ कि गलत छ भन्ने कुरोलाई हामी पहिलो कुरो आफू त्यो हुन्छौँ र यो ठिक छ भन्ने लागेपछि चिने जानेको ठिक छ यो एकदम सही हो भनेपछि हामीले यस्ता सिफारिसका कामहरू चाहिँ अगाडि बढाउँछौँ. अनि अब वडा अध्यक्ष भइसकेपछि गाउँ कति घुम्नुभयो, गाउँका जनताहरूले कतिको अपेक्षा गरेको पाउनुभयो तपाईँ? यो 2 वर्षको दौरानमा गाउँ त अब प्राय सबै विकटका गाउँहरूमा पनि गइयो र त्यहाँ के कस्तो समस्या छ, जस्तै बिजुली नपुगेको ठाउँहरू थियो, बिजुली पुर्याउनका निम्ति हामीले सर्वेदेखिले सम्पूर्ण कामहरू सम्पन्न गरियो र अहिले सबै कामहरू अगाडि बढिरहेको छ. र कहाँ कहाँ कुन कुन खालको समस्या छ, जस्तै अब काठका पोलहरू छ भने त्यसलाई कसरी चाहिँ परिवर्तन गर्ने, त्यसको विषयमा सम्बन्धित लाइन एजेन्सीका जस्तै विद्युत प्राधिकरणसँग कुराकानी गर्ने, आफू जाने र उहाँहरूलाई चाहिँ यो समस्या छ भन्ने दर्शाउने कामहरू गरिरहेको छ. सँगसँगै विकासको निर्माणको कामहरूलाई वास्तवमा जनताले देखिने गरी काम पनि गर्नुपर्छ भनेर हामीले यो ओडाको एउटा बाटोलाई मूल बाटोको रूपमा लिएर अहिले केन्द्र सरकारको र थाहा नगरपालिकाको ठुलो बजेट 1.5 करोडको बजेट चाहिँ हाम्रो अहिले काम सुरु हुने क्रममा छ. भनेको अर्थ के भने त्यो एउटा सडकलाई हामीले हाम्रो कार्यकालसम्ममा केही गर्न नसके पनि केही देखिने गरी पिच हुन्छ हुँदैन तर सम्भावना चाहिँ त्यतिसम्मको पुर्याउने गरी तपाईँ वडा अध्यक्ष भइसकेपछि जे होस् गाउँ गाउँमा होइन जुन अप्ठ्यारो ठाउँहरू थियो विगत वडा पर्छ यो बाटोघाटोको ट्र्याकहरू चाहिँ खोलिसक्नु भएको छ. अहिले धेरैजसो ठाउँहरूमा बाटोघाटोको ट्र्याकहरू ओपन भइसकेको छ.
के ठाउँहरुमा अलिअलि समस्याले गर्दाखेरि एउटा पहाडी भूगोलको चाहिँ समस्याले गर्दाखेरि काही चाहिँ बाँकी नै छ तर जति खोलिएका बाटोहरु छ त्यो बाटोहरुमा अहिले हिउँद र बर्खामा बाटोहरु चाहिँ पूर्ण रूपमा सञ्चालन भइरहेको छ अब कहिलेसम्म जनताको घर घरमा सवारी साधन पुग्छ ती बाटोहरु पूर्ण रूपमा सञ्चालनमा आउँछन् के छ योजना यो त अब धेरै समय लाग्दैन अबको यो कार्यकाल पनि नभनौ अबको एक वर्षभित्रमा कुनै पनि बाटो नपुगेको ठाउँ नै हुने छैन अबको एक वर्षमा थाहा नगरपालिका वडा नम्बर 11 मा हैन कुनै पनि ठाउँमा बाटो नपुगेको भन्ने समाचार आउँदैन र जनताले चाहिँ यो यातायातको सुविधाबाट वञ्चित हुनु पर्दैन हैन तपाईको भनाइमा हजुर यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो एउटा कृषि र पर्यटनको एउटा सम्भावना बोकेको ठाउँ हुनाले कुनै पनि यो भेगका किसानहरूले आफूले उब्जनी गरेका ती खेतमा अथवा बारीमा उब्जिएका ती तरकारी जन्य वस्तुहरू धेरै टाढासम्म बोक्नुपर्ने स्थिति रहँदैन अहिले धेरै ठाउँमा यो हामी आइसके पछाडि बारी बारीमै तौल मेसिन लगेर ठेकदारहरू जानेर ल्याउने किसानलाई धेरै सहज भएको मैले आफूले महसुस गरेको छु र देखेको पनि छु त्यसकारण यो ठाउँ त अब धेरै पर्यटकीय ठाउँ पनि हो हैन यहाँका पर्यटकीय क्षेत्र भएको हुनाले यहाँ पर्यटकहरू आकर्षण गर्नको लागि सम्भावना त्यस्तो के छ यहाँ नेरी यो ठाउँ असाध्यै राम्रो ठाउँ हो मलाई लाग्छ मकवानपुर जिल्लामा साबिकको रूपमा भन्नुपर्दा टिस्टुङ र आगरा भनेको हिमाल देखिने आफ्नो घर आँगनको झ्यालबाट देखिने यदि ठाउँ छ भने यो टिस्टुङ र आगरा नै हो त्यसो भएको हुनाले यो थानगरको यो 11 नम्बर वडामा त कुनै घरै छैन कि हिमाल नदेखिने त्यसो भएको हुनाले हिमाल देख्न हिमाल हेर्न धेरै टाढा टाढाका बिहारदेखि लिएर अन्य ठाउँका चिसो ठाउँ भनेर यो ठाउँलाई छनौट गरेर आउने भएको हुनाले यो ठाउँमा के कुराहरू हामीले सुधार्नुपर्ने हुनसक्छ सुरक्षाको कुराहरू हुनसक्छ अथवा हामीले कहीँ कतै देखिहाल्ने यो कुरो चाहिँ गरिहाल्नुपर्ने कुराहरू हामीले गर्नुपर्ने हुनसक्छ त्यस कारणले ती ठाउँहरूबाट आउने पर्यटकहरूका लागि यो अत्यन्तै सम्भावना बोकेको ठाउँ हो र यहाँ दुई तिनवटा कामहरू अहिले जस्तै मुलाबारीमा मनोहरीदेखि धेरै साथीहरू यहाँ अहिले आवत जावत अहिले हामी नर्वे ढुङ्गाको रूपमा हामीले नर्वे ढुङ्गालाई अहिले प्रमोट गरेर धेरै प्रवर्धनात्मक काममा अगाडि बढाइरहेको छ त्यस कारणले ती ठाउँहरूलाई हामीले बिस्तारै अगाडि बढाउँदैछौँ जस्तै राष्ट्रिय विभूति पार्क बनाउने भनेर मेरो एउटा चाहिँ लक्ष्यका साथ 17 लाख रुपियाँको डिपिआर काम चाहिँ सुरु भइसकेको छ र त्यसमा राष्ट्रिय विभूति प्राप्त गर्ने व्यक्तित्वहरूको चाहिँ त्यहाँ देखिने कुराहरू सङ्ग्रहालयहरू जूहरू यस्तो यसरी चाहिँ बढाउने भन्ने एउटा चाहिँ सपनाका साथ केही कामहरू अगाडि बढिसकेको म यहाँलाई जानकारी गराउँछु तपाईँले अब विभिन्न पर्यटकीय ठाउँको कुरा गर्नुभयो यो ठाउँको वडा नम्बर 11 तर यहाँ पर्यटक आउनको लागि यहाँ बासस्थानको व्यवस्था छैन यहाँ कुनै होटलहरू छैनन् लजहरू छैन यहाँ बस्नको लागि मार्खु भनौँ अथवा बजरबाराई अथवा भनौँ ओखर बजार पुग्नुपर्छ त्यसको लागि होइन कसरी पर्यटकहरू यहाँ चाहिँ आउँछन् त त्यो हिसाबले यस वर्ष हामीले यस्तै कुरालाई समस्या छ भन्ने लागेर यस वर्षदेखि हामीले होमस्टेको सुरुवात गर्न गइरहेका छौँ हामीले कम्तीमा पनि यो ठाउँमा 10 घरले सुरु गर्नेछ हामीले पोइन्टमा कुरो गर्नुपर्दा 10 घरले सुरु गर्नेछ र 10 घरबाट सुरु भएको होमस्टे मलाई लाग्छ 50 घरले सुरु गर्दै जानेछ 50 घरमा सुरु गर्दा एउटा घरले 4 जना राख्यो भने 200-300 पर्यटनहरू यहाँ रहनेछन् हो तपाईँले भन्नुभएको कुरो हिजो र आजको परिवर्तन के भयो भन्ने कुरा चाहिँ यसरी क्रमशः देखिँदै जानेछ र त्यसको निम्ति म आफ्नो भूमिका वडाको तर्फबाट र सँगै नगरपालिकाको एउटा सामाजिक विकास तर्फबाट पनि यो पहलमा अगाडि बढिसकेको छ र अब त्यसको लागि हामीले कार्यक्रम तय भइसकेको छ र तालिम सञ्चालन हुने अवस्थामा पुगिसकेको छ र त्यो घरहरू छनौट हुने काममा पनि करिब करिब आइसकेको मेरो वडाबाट चाहिँ पूर्ण रूपमा यो होमस्टे सञ्चालन गर्ने गरी अगाडि बढिसकेको म जानकारी पनि गराउन चाहन्छु अबको वर्षमा तपाईँको कार्ययोजनामा जस्तो होमस्टेको कुरा आयो पर्यटक क्षेत्रका विभिन्न पार्कहरूको कुरा आयो बाटोघाटो घरमै पुर्याउने छु भन्ने तपाईँको योजनामा आयो अरू के छन् यसै गरी अब यो चिया बगैँचालाई एउटा सुरुवात गरेर यसलाई
नमुनाको रूपमा चिया बगान स्थापना गर्ने पनि मेरो लक्ष्य छ र त्यस अनुसार किसान पनि छनौट भइसकेको छ। सँगसँगै यो नगरपालिका भइसकेपछि हामीले फोहोर व्यवस्थापनका कामहरू पनि केही कामहरू अगाडि बढ्यौँ। फोहोर मलाईका कुराहरू स्वच्छ सरसफाइ हरभरा हाम्रो थानगर भन्ने एउटा मूल नारासहित हामीले सरसफाइको कामलाई पनि एउटा नमुनाको कामको रूपमा हामीले सुरुवात गरिसकेको छ। यहाँले देख्न सक्नुहुनेछ हाम्रा सामान्य सानातिना बजारहरूमा पनि ती फोहोर मलाईका भाँडाहरू र ती कुराहरू र नगरपालिकाले आफ्नो यो व्यवस्थापन टिपोर लगाएर व्यवस्थापन गर्ने कामहरू सेनिटरी हाउस खोलेर गर्ने कामहरू भइसकेको छ। किनभने जस्तो जनताहरू एकदम उत्सुक छन् स्थानीय होइन जनप्रतिनिधि आइसकेपछि धेरै विकास हुन्छ भनेर, जनताहरू विकासको काम लिएर चाहिँ कतिको आउँछन् वडा कार्यालयमा? यो वास्तवमा विकास जनताले चाहिरहेको छ। यो विगतको 20 वर्षमा नभएका विकासहरू वास्तवमा हाम्रो 2 वर्षको कार्यकालले केही गर्छ भन्ने एउटा देखाइसकेको हुनाले जनताहरू अत्यन्तै आशावादी छन्। योजनाहरू लिएर आउँछन् कि आउँदैनन्? योजना धेरै आउँछन् किनभने हामीले अब यो आशा धेरै गरेर आउँछन् अनि योजना जनताबाटै आउनु पर्यो नि होइन? यो एकदमै सही कुरा हो, आउँछन् पनि र हामीले चरणको 7 चरणको जुन पार गर्नुपर्ने स्टेपहरू छ त्यसमा धेरै योजनाहरू आउँछ र हामीले एउटा छान्नुहोस् भन्दाखेरि उहाँहरूले छान्न सकिरहेको अवस्था छैन र योभन्दा हामी विकास निर्माण मात्र चाहियो भन्नुहुन्छ होइन वडावासीहरू, तर योजना ल्याउनुहोस् न, विकास निर्माणको के योजना छ भन्दाखेरि आउँदैन त्यो केही पनि होइन। त्यो त उहाँहरूले ल्याइरहनु भएको छ, यो टोल ल्याउनु भएको छ, टोल विकासतर्फबाट अब अहिले खास गरिकन पहिलो सडक नै लिएर आएका छन् र त्यस पछाडि चाहिँ विभिन्न कुराहरू लिएर आएका छन्। अब यस वर्ष मैले सडकलाई कम गराएर अब मानव संसाधन र प्रबन्धनात्मक कार्यक्रमलाई चाहिँ बढी जोड दिने, जस्तै अब विद्यार्थी चाहिँ भाइ बहिनीहरू भर्ना गर्न आइरहेका छन् भने कसरी त्यसलाई चाहिँ ल्याउने, अब यदि चाहिँ हाम्रो पूर्णखोप भइसकेका छैन भने पूर्णखोप कसरी ल्याउने, यदि घरमै चाहिँ सुत्केरी भइरहेछ भने घरमा सुत्केरी हुन नदिएर स्वास्थ्य चौकीमै सुत्केरी 100% कसरी पुर्याउने। धेरै युवाहरू वडाबाट चाहिँ विदेश पलायन भएको भन्ने खबरहरू आइरहेछ, वडा त खाली छ अरे नि वडाज्यू, अब ती युवाहरूलाई रोक्नको लागि कृषितर्फ जुन तपाईँले भन्नुभयो अब माछा पालन हुन सक्ला, योजनाहरू के के छन् ती युवाहरूलाई वैदेश रोजगारबाट रोक्नको लागि, यहीँ सक्षम हुनको लागि के योजनाहरू ल्याउनु भएको छ? यसको लागि हामीले बेरोजगारको चाहिँ फर्महरू अहिले धमाधम हाम्रो समय अनुसार टाइम दिएर हामीले भरिराखेका छौँ। को कहाँ के को अवस्थामा छ र कुन सिपमा छ भन्ने कुराहरू उहाँहरूको प्रमाणपत्रसहित यहाँ पेस गरिरहेको अवस्था छ, त्यसको आधारमा हामी प्रविधि दिएर हुन्छ या उहाँलाई कुन काममा चाहिँ त्यो गर्ने त्यस्तै खालको उद्योगहरू सञ्चालन गर्ने, जस्तै एउटा उद्योगहरू हामीले सञ्चालन गर्न गयौँ र 2-4 जनाले रोजगार पाइरहेको अवस्था छ। सँगसँगै अब हामीले कसलाई कस्तो खालको रुचि छ उद्यमशीलताको एउटा तालिम मार्फत म यो उद्यमीमा म बन्न चाहन्छु भन्ने व्यक्तिहरूको छनौटको आधारमा हामीले त्यो खालको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो गत वर्ष हामी 44 जनालाई सिप दियौँ र केहीले उद्योग सञ्चालन गर्दै अगाडि बढिसकेको हुनाले मलाई लाग्छ मैले बोलेको कुरा हो, 100 जनालाई म कम्तीमा पनि काममा लागेको हुनेछ भनेर मैले बोलेको हुनाले 100 घोषणा पत्रमै थियो। हजुर, मैले घोषणा पत्रमा त उल्लेख गरेको थिएन तर 100 जना चाहिँ पत्रकारिता गर्नु भएको। हजुर, मैले चाहिँ मेरो आफ्नो त्यो भित्रैबाट कमसेकम बेरोजगार युवाले यो ठाउँको लागि विभिन्न खालका चाहिँ नि द्रुवेशनहरू हुनसक्ने अथवा अप्ठ्यारोमा पर्न सक्ने भएको हुनाले अथवा खाली दिमाग शैतानको हाजिर भने हुनाले यो खाली दिमाग नराख्ने गरी चाहिँ नि युवाहरूलाई कहाँ काममा परिचालन गर्ने भन्ने हिसाबले काम लागिरहेको छ। अहिले धेरै मान्छेहरू, धेरै युवा साथीहरू, 50 जना युवा साथीहरू चाहिँ विद्यालय बनाउनेतिर पनि लागिरहेको छ, भनेपछि यहीँका कहीँ बाहिरका मान्छे आएर चाहिँ काम गरिरहेको अवस्था छैन, यहीँका जनशक्ति यहीँ काम गरिरहेको हुनाले मलाई लाग्छ यी प्रोजेक्टहरू योजनाहरूमा पनि यहीँका काम गर्ने भएपछि यो रोजगार चाहिँ यहीँ भएको छ। जस्तै अब बाटोघाटो खन्दा, नाली खन्दा यहीँका चाहिँ साथीहरू, यहाँका युवाहरू लागिरहेको छ, यहीँ विद्यालय बनाउँदाखेरि यहीँको युवाहरू लागिरहेको छ, कहीँ तराईका कहीँका ल्याउनु परिरहेको अवस्था छैन। त्यस कारणले मलाई लाग्छ युवाहरू केही रोजगारीमा अगाडि बढेको छ र यो योजनाले उहाँहरूलाई समेटेको छ भन्ने मलाई लाग्छ। तपाईँलाई अब वडा कार्यालय काम गर्दाखेरि गतिविधिहरू गर्दाखेरि केही समस्याहरू परेका छन्? होइन, काम गर्दाखेरि खासै त्यस्तो समस्या त छैन। हाम्रो कार्यालय वास्तवमा यो 9-5 छ र अर्को कुरो अनलाइन सिस्टम छ, कहाँ कति के कस्ता खालका सन्देशहरू नगरपालिका अथवा मन्त्रालयबाट आए त्यो हामी अपडेट गर्छौँ। जनताको कामहरू छिटो छरितोसँग कामहरू भइरहेछ वडा नम्बर 11 थाहा नगरपालिका? हजुर, हामी 5-10 मिनटभित्रमा हामी गर्छौँ र कतिपय कुराहरू चाहिँ के छ भने पुनर्निर्माणको काममा
कहिले कसको चेन्ज गरेर क सयवटा तिन र पाँचको ब्याजमा लिएका जनताहरूको चाँडै पैसा नआउँदा यहाँ उहाँहरू चाहिँ आएर लाउन हजुर भन्दाखेरि हामीले चाहिँ नि गर्न नसकिरहेको हो कि भन्ने हामीलाई कहिलेकाहीँ त्यो भान हुन्छ। तर पनि हामीले धेरै ठाउँमा अनुरोध विनय अनुय विनय गर्दाखेरि के प्राप्त भएपछि उहाँहरूको मुहार चाहिँ खुसी भएको हामीले देखिरहेका छौँ। हस्, यहाँ धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो कार्यकालमा हरेक गाउँमा ठाउँमा चाहिँ यातायात पुर्याउँछु यो मेरो लक्ष्य हो र बाचा हो पनि भन्नुभएको छ, त्यो चाहिँ चाँडै सुन्न पाऊँ, सबैले यातायातबाट वञ्चित नहुनु नपरोस्। कृषिको धेरै योग्य ठाउँ हो र यहाँ फलेका तरकारीहरू फलफुलहरू चाहिँ बाहिरी बेचबिखन हुनुहोस् होइन, यही शुभकामना छ, त्यो चाहिँ हामीले चाँडै सुन्न पाऊँ। धन्यवाद। यो यहाँले जुन यो मिडिया मार्फत कुरा गर्नुभएको छ, म यो विषयमा अत्यन्तै गम्भीर छु, जिम्मेवार पनि छु र यसको निम्ति म लागि नै रहनेछु र सम्पूर्ण मेरा टोलवासी अथवा मेरा यो 11 सम्पूर्ण न्यायप्राय जनसमुदायहरूलाई के भन्न चाहन्छु भने तपाईँको यो कार्यक्रम मार्फत सुन्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने यो विकास हामी सबैको हो, विकास एउटा अध्यक्षको मात्रै होइन, यो हामी सबैको जनसहभागिता आधारितमा रहेर हामीले काम गऱ्यौँ भने पक्कै पनि यो विकास सम्भव छ। हामीलाई समस्या जे छ त्यो मलाई भन्नुहोस् र समाधानका सम्पूर्ण उपायहरू हामी खोज्छौँ, यो भातृत्वको भावनाले हामीलाई लिइदिनुहोस्। हामी तपाईँहरूको कामको निम्ति सदैव 24 घन्टा मेरो फोन अनलाइन अथवा मेरो मोबाइलमा यदि आयो भने म जहिले पनि तपाईँहरूको त्यस साथमा छु र मलाई सम्पर्क गर्नुहोस्। अप्ठ्यारो परे बेलामा यदि त्यस्तो समस्या छ भने कार्यालयको सेवाको विषय होस् चाहे तपाईँको चाहिँ मोबाइल नम्बर 98550-69-139 हजुर, यसमा मलाई जहिले पनि जुनसुकै बेला 24 घन्टा फोन गर्न सक्नुहुन्छ। यदि त्यस्तो सक्नु भएन भने मलाई घरमा पनि भेट गर्न सक्नुहुन्छ, अफिस टाइममा मात्रै काम गर्ने हो भन्ने नठानुहोस्, कुनै पनि बेला तपाईँहरूको निम्ति म तयार छु भन्ने कुरा यहाँहरूको मिडिया मार्फत आम जनसमुदायलाई म भन्न चाहन्छु। हस्, धन्यवाद सर। मैले आज हिट हेटौडा अनलाइन टिभीमा मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 11 वडाध्यक्ष किरण मान बलसँग मैले कुराकानी गऱ्यौँ र यो वडाको विकासको लागि उहाँले आफ्नो कार्यकालमा हरेक ठाउँमा यातायात पुर्याउँछु भन्न वाचा गर्नुभएको छ र आफ्नो घोषणा पत्रमा निर्वाचित हुँदाखेरि निर्वाचित हुनुभन्दा अगाडि पनि जनताहरूमा जाँदाखेरि उहाँले चाहिँ आफ्नो जुन घोषणामा उल्लेख गर्नुभएको कुराहरू मैले पुरा गर्दै आएको छु र बाँकी कुराहरू आफ्नो कार्यकालमा पुरा गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हिट हेटौडा अनलाइन टिभी हेरिदिनु भयो यहाँहरू सबैजनालाई धन्यवाद छ। सब्सक्राइब, सेयर, लाइक गर्न नबिर्सनु होला। मणिराज गौतम बिदा हुन्छु, नमस्कार। प्लिज डु कमेन्ट, सेयर एन्ड सब्सक्राइब हिट हेटौडा अनलाइन टिभी।